निरन्तर यात्रामा तपाईसँगै गतिशील। हिमाल, पहाड अनि तराईका हरेक मोडहरूमा तपाईको सहारा, हरेक असहजतामा तपाईको रक्षक। वित्तीय सेवाको सहयात्री, मुलुक निर्माणको साझेदार, स्वरोजगार र उद्यमशीलता विकासको साक्षी। सम्पूर्ण आधुनिक बैंकिङ सेवाको साथमा सुरक्षित निक्षेप, सहज कर्जा, भरपर्दो रेमिटेन्स, इन्टरनेट बैंकिङ, मोबाइल बैंकिङ, आस्वा सहित अन्य थुप्रै बैंकिङ सेवा। देशभर शाखा सञ्जाल भएको सबै नेपालीको सुख दुःखको साथी, नेपालको पहिलो बैंक, नेपाल बैंक लिमिटेड। सहज वित्तीय सेवा तथा मुलुकको समृद्धिलाई आफ्नो मुख्य उद्देश्य बनाएको नेपाल बैंक पछिल्लो 8 दशक यता हरेक आर्थिक क्रियाकलापको अभिन्न अंग बन्न पुगेको छ। सञ्चालनको कुशलता र प्राविधिक निपुणता यस बैंकको प्रमुख विशेषता हो। नेपाल बैंकको यस्ता विशेष सेवामा लगाव छ जसले ग्राहकको सहजता र मुलुकको औद्योगिक विकास सुनिश्चित गर्छ। हामीलाई यो समृद्धि र यी उत्साही अनुहारले जति खुशी सम्भवतः अन्य कुनै कुराले दिँदैन। यसले धेरै उहापोह पनि पार गर्दै आएको छ। दोस्रो विश्वयुद्धको सङ्कटकाल पनि यसले बिहोर्यो। त्यसपछि 7 साल अगाडि चाहिँ सबै यसको सर्वेसर्वा चाहिँ राणा फ्यामिलीका मान्छेहरू हुन्थे गभर्नरको। त्यसपछि चाहिँ बिस्तारै अरू मतलब चाहिँ अन्य पक्षले पनि प्रतिनिधित्व गर्दै आउनुभयो। 17 साल पछिको मतलब चाहिँ अवस्था, राजनीतिक अवस्थालाई पनि यसले बिहोर्यो। त्यसपछि गएर अब 46-62 साल हुँदै अहिलेसम्म आउँदाखेरि हाम्रो नेटवर्क सबैभन्दा राम्रो छ। देशव्यापी रूपमा हाम्रो उपस्थिति छ। ग्राहकसितको सम्बन्ध हाम्रो अत्यन्तै प्रगाढ र सुमधुर रहिरहेको छ। सरकारको पुँजी लगानी भएकोले गर्दाखेरि संरक्षित ब्याङ्किङ होइन, अब प्रतिस्पर्धी ब्याङ्किङमा जानुपर्छ भनेर हामी प्रतिस्पर्धा मार्फत पनि आफ्नो सेवालाई ग्राहक सामु मतलब चाहिँ लगिराखेका छौँ। ग्राहकको सुख दुःखमा हामी सहयोग गरिराखेका छौँ। बिजनेस पेनिट्रेसनको हिसाबमा हेर्नुहुन्छ भनेदेखि हामी ठुलो बैंक भएको कारणले गर्दाखेरि ठुला परियोजनाहरूको नेतृत्व पनि हामीले गरिराखेका छौँ। बैंकको मूल ध्येय नै ग्राहकलाई कसरी गुणस्तरीय र सहज सेवा उपलब्ध गराउने भन्नेमा रहेको छ। त्यसका लागि अहिले मुलुकका 77 वटै जिल्लामा 191 वटा शाखा, 130 वटा एटीएम र 36 वटा एक्सटेन्सन काउन्टर मार्फत सेवा प्रवाह गरिरहेको छ। सेवाको यो यात्रामा बैंकले लाखौं नेपालीको विश्वास जितेर उनीहरूको रोजाइको बैंक बन्न सफल भएको छ। सेवाग्राहीको यही अटुट साथ र सहयोगले बैंकलाई थप अघि बढ्न हौसला प्रदान गरेको छ। हामीले 1969 देखि यो बैंकमा चलाइआएको। त्यो हाम्रो काठमाडौँ ट्राभल्समा पनि त्यही सुरु भयो र त्यहाँदेखि अर्को पनि मैले अर्गनाइजेसनको हाम्रो बिजनेस एन्ड प्रोफेसनल वुमेन त्यो पनि त्यही गर्छौँ हामी। त्यसले गर्दाखेरि त्यहाँबाट भयो। अब हुँदा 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 अहिले द्वारिकाज होटल हाम्रो ग्रुपैको तपाईँहरूले गर्नुहुन्छ, त्यसमा नेपाल बैंकले गर्नुहुन्छ। त्यसले गर्दाखेरि असाध्यै उहाँहरूको अहिले चाहिँ मैले के देखेको छु भने उहाँहरूको कार्यहरू एकदमै राम्रो, उहाँहरूले एकदम स्विफ्ट गर्नुहुन्छ। पहिला अलिअलि प्रब्लम थियो तर अहिले धेरै सुधार भएको छ। अब छोटकरीमा भन्दाखेरि हामीले नेपाल बैंकको विकल्प खोज्नु परेको छैन। सुरुदेखि नै हामीले कारोबार गर्दै आयौँ र हरेक समयमा चाहिँ जति समय बित्दै गयो त्यति चाहिँ उहाँहरूको सर्भिस डेलिभरीदेखि लिएर त्यो चाहिँ मस्त सुधार हुँदै आएको हामीले पाएका छौँ। अब पछि प्राइभेट ब्याङ्क्सहरू आयो, ब्याङ्किङ सेक्टर त्यसले धेरै रेभोल्युसन भयो ब्याङ्किङ सेक्टरमा।
हरेक कारोबार चाहिँ एकदमै इम्प्रुभ हुँदै हुँदै आएको छ र अहिले इट्स भेरी कम्पिटिटिभ छ। टिम पनि राम्रो छ, प्रोएक्टिभ टिम हुनुहुन्छ र हामी अहिले चाहिँ अलिकति उहाँहरूको सर्भिस डेलिभरीमा चाहिँ सन्तुष्ट नै छौँ। नेपाल ब्याङ्कसँग हाम्रो रिलेसन पुरानो रिलेसन छ होइन। रिलायन्स पेनिङलाई धागो उद्योगलाई हाम्रो 25 वर्ष हुन लाग्यो। अनि जतिसम्म मलाई याद छ नेपाल ब्याङ्क सुरुदेखि नै हामीसँगै छ होइन। अनि नेपाल ब्याङ्क समस्या परेको बेलामा पनि सपोर्ट नै गरे हो, अनि राम्रो बेलामा त त्यो भइहाल्यो। अनि अहिले हाम्रो रिलायन्स बाहेक हाम्रो यतातिर गोल्यान्ड ग्रुपमा पनि पर्सनलतिर अनि अरू दुई तीनवटा कम्पनीतिर पनि हाम्रो पोर्टफोलियो छ। जे होस् नेपाल ब्याङ्क एउटा स्टेबल स्ट्रङ ब्याङ्कलाई गर्दा हामीलाई धेरै सजिलो हुन्छ नेपाल ब्याङ्कसँग काम गर्दाखेरि। नेपाल ब्याङ्क लिमिटेडबाट हामीले विभिन्न उद्योग व्यवसायमा सहकार्य गरिरहेका छौँ। जस्तै हाम्रो रामाञ्जन फुड इन्डस्ट्रिज प्राइभेट लिमिटेड बिस्कुट म्यानुफ्याक्चरिङ कम्पनी र पोखरा नुडल्स प्राइभेट लिमिटेड यो नुडल्स म्यानुफ्याक्चरिङ कम्पनीमा हामी लामो समयदेखि नेपाल ब्याङ्कसित सहकार्य गरिरहेका छौँ र यी दुवटै व्यवसायमा हामीले नेपाल ब्याङ्कसित गरेको सहकार्यबाट हामी एकदम पूर्ण रूपमा सन्तुष्ट छौँ। हाम्रो होटल सुरु भएको 1998 त्यो बेलादेखि नै कन्टिन्युस आजको दिनसम्म अहिले नेपाल ब्याङ्कसँग सहकार्य गर्दै आइरहेका छौँ। अनि जुन हामीले सर्भिस प्राप्त गरेका छौँ नेपाल ब्याङ्कबाट त्यो एकदमै राम्रो सर्भिस छ र आगामी दिनमा पनि उहाँले यो सर्भिस कन्टिन्यू गर्नुहुनेछ भन्ने आशा चाहिँ हामी गर्दछौँ। प्रविधिमा आधारित नवीनतम सेवा प्रदान गर्ने क्रममा डेबिट कार्ड, क्रेडिट कार्ड, ट्राभल कार्ड, मोबाइल र इन्टरनेट ब्याङ्किङ जस्ता थुप्रै सेवाले ब्याङ्कको सेवा प्रवाहलाई थप सहज बनाएको छ। क्युआर स्क्यान भन्ने छ, त्यसबाट चाहिँ हामीले चाहिँ 50,000 देखि 1 लाखसम्म चाहिँ बिना चेक चाहिँ हामीले कारोबार गर्न सक्छौँ। यो क्युआर कोड स्क्यान गरेर हामीले त्यही भएर चाहिँ मलाई अरूभन्दा विशेष लाग्यो क्युआर स्क्यान चाहिँ। त्यही भएर चाहिँ मलाई चाहिँ यो नेपाल ब्याङ्कको मोबाइल ब्याङ्किङ लिएको, अरू ब्याङ्कहरूको पनि त मैले मोबाइल ब्याङ्क चलाएको छु, त्यो पनि विशेष यो क्युआर स्क्यान चाहिँ विशेष लाग्यो नेपाल ब्याङ्क। घरै बसेर सबै काम गर्न सक्ने भयो, एकदम खुसी लागेर छ। यस्तो नयाँ नयाँ प्रविधि ल्यायो भने हामी जस्तो युवाहरूले यो ब्याङ्कमा अकाउन्ट खोलेर एकदम सेवा सुविधा लिन सक्छ। यति मात्र होइन, समयक्रम अनुसार परिमार्जित संसारमा उपलब्ध अन्य आधुनिकीकरणका नयाँ प्रविधिको प्रयोगले ब्याङ्क प्रतिको विश्वासलाई अरू प्रगाढ बनाएको छ। ग्राहकलाई सहज सेवाका लागि मात्र नभई ब्याङ्किङ सेवाका लागि पनि ब्याङ्कले नयाँ नयाँ प्रविधिमा निकै महत्त्व दिँदै आएको छ। सबभन्दा पहिला त जोखिम न्यूनीकरण गर्नको लागि डेस्कमा बस्ने कर्मचारीहरू चाहिँ निपुण हुनुपर्ने हुन्छ। उहाँहरूलाई चाहिँ बैंकिङ नीति, बैंकिङ कानुनहरू जानकारी गर्नुपर्ने हुन्छ। र अर्को हाम्रो जुन वर्किङ प्रोसिडियर्सहरू छ, ती वर्किङ प्रोसिडियर्सहरू, ती जुन स्टेप्सहरू छ त्यसको चाहिँ बारेमा उहाँहरूलाई चाहिँ सुसूचित गर्नुपर्ने हुन्छ। ती कुराहरू हामी हाम्रा साथीहरूलाई उहाँहरूकै डेस्कटपमा चाहिँ हामीले उपलब्ध गराइदिइरहेका हुन्छौँ। त्यो उहाँहरूले चाहिँ रिफर गर्नुहुन्छ र हाम्रो काम गराइको शैलीमा चाहिँ निपुणता आउने गर्छ। त्यसकारणले गर्दाखेरि फर्स्ट लाइन अफ डिफेन्स जुन चाहिँ जोखिम न्यूनीकरण गर्ने एउटा जुन पहिलो बिन्दु, पहिलो चाहिँ सेक्टर भनेको वर्किङ लेभलमा, अपरेटिङ लेभलमा रहेका साथीहरूलाई उहाँहरूलाई चाहिँ बैंकिङ ज्ञानको विकास गराउनु हो, बैंकिङ पद्धतिको विकास गराउनु हो, त्यो हामीले गरिरहेका हुन्छौँ। त्यसपछिको अरू जोखिमलाई चाहिँ न्यूनीकरण गर्न जति पनि गर्दै पनि केही कुराहरू चाहिँ त्यहाँ ओभरलुकहरू हुनसक्छ। त्यसको लागि हामीले जोखिम व्यवस्थापन विभाग जुन चाहिँ राष्ट्र बैङ्कको एउटा निर्देशन बमोजिम पनि हामीले गठन गर्नुपर्ने हुन्छ र हाम्रो आफ्नो चाहिँ काम गराए आफ्नो जुन एउटा बैंकिङ पद्धति छ त्यसलाई सुदृढ बनाउनको लागि पनि हामीले त्यो आवश्यक हुने भएको हुनाले हामीले जोखिम व्यवस्थापन विभाग नै क्रिएट गरेका छौँ। सक्षम सञ्चालक एवं कुशल व्यवस्थापक, शैक्षिक र प्राविधिक निपुणताले खारिएका हजारौं कर्मचारीकै कारण ब्याङ्कले ग्राहकको अपार माया पाउन सफल भएको छ। शहरी इलाकादेखि दूरदराजसम्म शाखा कार्यालयहरूमा कर्मठ जनशक्ति ग्राहकलाई कसरी उत्कृष्ट सेवा प्रवाह गर्न सकिन्छ भनेर हर तरहले लागि परेका छन्।
जनशक्तिको कुरा गर्दा नेपाल ब्याङ्कमा सम्पूर्ण जनशक्ति चाहिँ अहिले लगभग 90% युवा वर्ग नै रहेका छन् र जो चाहिँ डिजिटल्ली पनि कम्पिटिटिभ गर्नको लागि चाहिँ एकदम कम्पिटिटिभ जनशक्तिहरू छन् भने भर्खरै मात्र पनि हामीले सम्भवतः वार्षिक उत्सवको सेरोफेरोमा 500 जना नयाँ युवा जनशक्ति पनि भित्राउँदैछौँ। उहाँहरू चाहिँ ठ्याक्क वार्षिक उत्सवको 1-2 दिन अगाडि पछाडिबाट हामी कहाँ रिक्रुट भएर चाहिँ पोस्टिङ हुँदै हुनुहुन्छ। कार्तिक 1 गतेबाट नै लागू हुने गरी सम्पूर्ण खाताहरूमा भिसा डेबिट कार्ड फ्री गरिसकेको छ भने त्यस्तै डिजिटल ब्याङ्किङ प्रडक्टहरू, मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ, डिम्याट, मेरो सेयर, सिआस्पा जस्ता सुविधाहरू पनि निःशुल्क उपलब्ध गराउने गरेर चाहिँ डिसिजन गरिसकेको छ। यसमा चाहिँ यो चाहिँ अहिले भइरहेको खाताहरू खाताहरूका ग्राहकहरू जसले यो सुविधा उपलब्ध गर्नुभएको छैन उहाँहरूको लागि पनि उपलब्ध हुन्छ भने नयाँ अब खुल्ने खाताहरूको लागि पनि वार्षिक उत्सवको उपलक्ष्यमा यी सम्पूर्ण सेवाहरू चाहिँ हामीले निःशुल्क दिइरहेको छौँ। मुलुकको ब्याङ्किङ क्षेत्रको इतिहासमा अब्बल ठहरिँदै आएको ब्याङ्कको सफलताको यात्रा जारी छ। बदलिदो समयसँगै चुनौतीहरू पनि बदलिँदैछन्। यात्रामा आउने जस्ता सुकै चुनौती र अप्ठ्यारा परिस्थितिलाई पार लगाउन ब्याङ्क सक्षम छ। युवाहरूलाई तान्ने अब यो बुढो ब्याङ्क होइन, अब पाको ब्याङ्कको हिसाबमा होइन, परिपक्व ब्याङ्कको हिसाबमा हामीले आफूलाई रूपान्तरण पनि गर्नु छ, त्यो विश्वास पनि दिलाउनु छ र हिजो यो ब्याङ्कको सेवाबाट असन्तुष्ट भएर गएका ग्राहकहरू क्रमिक रूपमा फर्किराख्नु भएको छ र नयाँ पुस्ता बिस्तारै यो ब्याङ्कको सेवा राम्रो हुँदो रहेछ भनेर हामीसित अहिले सम्पर्कमा छ। त्यस भएर नयाँ पुस्ताको ब्याङ्किङ आवश्यकतालाई पनि पुरा गर्ने र सबै खालको मतलब चाहिँ ब्याङ्किङ आवश्यकतालाई पुरा गर्नको निम्ति हामीले ब्याङ्कलाई आधुनिकीकरण गरेर सेवालाई बिस्तारै गुणस्तरीय बनाएर र कमभन्दा कम सकेसम्म ग्राहकहरूको गुनासो कमभन्दा कम आउने गरेर हामी अगाडि बढिरहेका छौँ। अहिले ब्याङ्कका सबै सूचकहरू सन्तुलित र स्वस्थ छन्। आफूलाई निक्षेपमा प्राप्त 1 खर्ब 45 अर्ब रुपियाँ मध्ये करिब 1 खर्ब 7 अर्ब रुपियाँ ऋण लगानी गरिसकेको छ। ब्याङ्कको जगेडा कोषमा 13 अर्ब 69 करोड रुपियाँ रहेको छ। नेपाल ब्याङ्क लिमिटेड एउटा स्वस्थ, सक्षम र गतिशील ब्याङ्क हो भन्ने कुरा हाम्रो वित्तीय विवरणले प्रश्न पारेको छ। जहाँसम्म फिगर्सको कुराहरू छ, डिपोजिट्स हामी अहिले 144 अरबको डिपोजिट लिएका छौँ। कर्जा हाम्रो 114 अरबको कर्जा रहिराखेको छ यो असोज मसान्तमा। अन्य फिगर्सहरूको कुरा गर्दाखेरि हाम्रो अहिले सिसिडी रेसियो करिब 67% को हाराहारीमा छ। हामी बहुत कम्फर्ट पोजिसनमा रहेका छौँ, मतलब हाम्रो लिक्विडिटी प्रशस्त मात्रामा रहिरहेको त्यहाँबाट प्रश्न हुन्छ। हाम्रो बेस्ट रेट इन्डस्ट्रीको फर्स्ट त होइन, सेकेन्ड लोएस्ट बेस्ट रेट अहिलेसम्म रहिराखेको छ। हामी 6.81% बेस्ट रेटमा रहेका छौँ। कस्ट अफ फन्ड हाम्रो त्यो पनि इन्डस्ट्रीको दोस्रो लोएस्ट कस्ट अफ फन्ड हो, त्यो हामी 3.97 को हाराहारीमा अहिले छौँ। साना, मझौला एवं ठुला सबै खाले उद्यम र परियोजनामा ब्याङ्कले ऋण लगानी गरेको छ। महिला, बालबालिका, शैक्षिक बेरोजगार एवं वैदेशिक रोजगारीबाट आएका सिपयुक्त जनशक्तिलाई कर्जा दिएर सक्षम बनाउन सरकारले सुरु गरेको सहुलियतपूर्ण कर्जा कार्यक्रमको प्रभावकारी कार्यान्वयन समेत गर्दै आएको छ। पछिल्लो वर्षहरूमा सञ्चालन मुनाफा बढ्दो छ। निक्षेपकर्ता र ऋणीलाई दिने सुविधामा विविधीकरण गर्न सकेकाले ब्याङ्कप्रतिको ग्राहकको विश्वास अरु प्रगाढ बन्दै गएको छ। नेपाल ब्याङ्क लिमिटेड भने धेरै रिलायबल ब्याङ्क हो। यसको विश्वसनीयता एकदम माथि छ र हाम्रो कुनै पनि रकम खतरामा जान्छ, डुब्छ भन्ने नसोचे पनि हुन्छ। सबभन्दा पहिले त हामीले प्रिकसन लिनुपर्ने त्यही हो। मैले पनि त्यही रियलाइज गरेको छु र सबैले यो ब्याङ्कसँग विश्वास गरेर आफ्नो कारोबार बढाए हुन्छ भन्ने म सजेसन गर्छु। मलाई ठिकै छ सर। मलाई अब सुरुमा कारोबार गर्ने बेलामा पनि त्यति यो पेपर वर्कहरू यताउता यो सहिले भयो, सरहरूले सहयोगै गर्नुभयो। अनि सरहरूले भनेअनुसार डकुमेन्ट गरेँ, टाइम पनि लागेन, छिटै भयो।
अहिलेको म्यानेजमेन्टहरूले त धेरै नै सहयोग गर्नुभएको छ। अहिलेको चाहिँ नि उहाँहरूले त धेरै नै कोअपरेट गर्नुभएको छ, धेरै सहयोग गर्नुभएको छ। चाहिएको बेलामा हामीलाई चाहिएको बेलामा ऋण गरिदिनु भएको छ, तर हामीले बढी भयो भने पैसा बुझाउँछौँ, चाहिएको बेला हामीले दिइरहेको छ। एकदमै अहिले कोअपरेट छ। पहिला जस्तो गरेर हामीले चाहिँ नि त्यस्तो चाहिँ नि यो ऋणी हो यसले पेल्नुपर्छ भन्ने जस्तो भावना छैन अहिलेकोमा चाहिँ नि। ब्याङ्किङ सेवासँगै सरकार र आम समुदायसँग नजिक रहेर काम गर्ने हाम्रो सोच अनुरूप संस्थागत सामाजिक उत्तरदायित्व CSR का धेरै काममा ब्याङ्कको सहभागिता छ। यस अन्तर्गत कैयौं समाज सेवाका कामहरू ब्याङ्कले गरिरहेको छ। नेपाल बैंक लिमिटेडले सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न कार्यहरू गर्दै आएको छ। त्यसमध्ये अब हामीले नेपाल बैंक लिमिटेड पहिलो बैंक हो जसले कोभिड-19 को फन्डमा नेपाल सरकारलाई सर्वप्रथम रु 1 करोड सहयोग गर्यो र तत्पश्चात 7वटै प्रदेशमा 5-5 लाखको दरले हामीले 35 लाख रुपियाँ सहयोग गर्यौं र पछि नेपाल सरकार अर्थ मन्त्रालयको निर्देशन बमोजिम तपाईको बाँकी रहेको 77 अषाढ मसान्तमा बाँकी रहेको हाम्रो CSR फन्डमा रहेको सम्पूर्ण रकम 3 करोड 46 लाख रुपियाँ हामीले नेपाल सरकारलाई दियौं। यो कोभिड अन्तर्गत गरेको सहयोग भयो। त्यसैगरी हामीले यो डाक्टर भगवान कोइराला लगायतको समूहले एउटा चाहिँ चाइल्ड हेल्थसँग रिलेटेड उहाँहरूले हस्पिटल काठमाडौँमा सामुदायिक हस्पिटल खोल्दै हुनुहुन्छ। अहिले प्रारम्भिक चरणमा रु 1 करोड सहयोग गर्ने अघिल्लो आर्थिक वर्षमै यो चाहिँ निर्णय गरेका छौँ। करिब 7वटै प्रदेशलाई एउटा समानुपातिक रूपमा यो CSR को रकम वितरण भनौँ CSR को रकममा योगदान गरिराखेका छौँ र नेपाल बैंक त्यसमा सधैँ सबैतिर यो समाजकै एउटा अङ्ग भएको, समाजकै एउटा सङ्गठन भएको नाताले समाजप्रतिको दायित्वलाई मनन गर्दै CSR मा अगाडि बढिराखेका छ। वास्तवमा नेपाल बैंकले 84 वर्षे यात्रामा आफ्नो सेवालाई जुन रूपमा विस्तार गरेको छ त्यसमा नअटाउने सायद कमै होलान्। यसैले गर्दा यो अनुभव लगानीको लोभ लाग्दो प्रतिफल र ग्राहकको बढ्दो विश्वासले सगौरव भन्न सकिन्छ। वित्तीय साक्षरता अनि केही गर्छु भन्ने सोच भएकाहरूको एउटै गन्तव्य नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेड। हाम्रो दूरदृष्टि तपाईको उन्नति र प्रगतिमा अझ धेरै सहकार्य गर्दै समृद्ध नेपाल, खुशी नेपाली निर्माणमा वित्तीय सारथी बन्ने हो।